छ प्रभु प्रेम कल्वरीको वर्णन कसरी म गरूँ। धन्यवाद खाली दिन्छु तपाईलाई, अरू म के चढाऊँ। हालेलुया। धन्यवाद खाली दिन्छु तपाईलाई, अरू म के चढाऊँ। म आज एउटा सानो भिडियोको साथ तपाईको साथमा फेरि आउँदैछु। प्रिय मण्डली, तपाईँ हामीको बिचमा आज म हालेलुया, किनकि परमेश्वरले अगुवाई गरेको कारणले अनि आज भिडियो कलबाट तपाईहरूले यो युट्युबमा भिजल अनलाइन टिभीमा हेरिराख्नु भएको छ। अचम्मको आश्चर्य शक्तिशाली अद्भुत कामहरू परमेश्वरको। हालेलुया। किनकि यो टिभी हेरेर तपाईहरू भिजल अनलाइन टिभीलाई सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर तपाईहरूले आशिष पाउनुहोस् प्रिय मण्डली। अनि आज यस्तो खालको शक्तिशाली कामहरूको बिचमा तपाईहरू आउनुहोस्, जुन दासद्वारा भविष्यवाणी हुन्छ, जुन दासद्वारा अन्य भाषा हुन्छ, जुन दासद्वारा स्वर्ग र नर्कको कुराहरू छ, जुन दासद्वारा चेलाहरू बनाइन्छ, बत्तिसमा हुन्छ, जुन दासद्वारा परमेश्वरको अचम्मको ठुलो ठुलो शक्तिशाली काम हुन्छ। प्रिय मण्डली, जुन यीशु मसीह जन्मेर यस धरतीमा घुँडा टेक्नु भयो, लुकाको पुस्तकमा, याकुबको पुस्तकले के भन्छ, लुकाको पुस्तकमा, हिब्रूको पुस्तक 5 मा के भनेको छ, जब यीशु मसीहले त्यो घुँडा टेकेपछि आज हामी त्यो योग्यको बनाउनु भयो। हालेलुया। प्रिय मण्डली, तपाईहरू परमेश्वरको शक्तिशाली काम गर्नुहुन्छ अनि उपास बस्नुहोस्। पहिलो प्रथम घुँडा टेक्नुहोस् अनि उपास बस्नुहोस्। अनि घुँडा टेक्नु चाहिँ तपाईँको रिभाइभल हो। म तपाईहरूलाई के भन्न चाहन्छु भने आज धेरै मण्डलीहरू परमेश्वरको शक्तिशाली कामलाई के भन्छन् थाहा छ? ओ होइन घोडी, यस्तो खालको कुराहरू आज मण्डलीहरूमा भएको कारणले अनि अभिषेकको खिलाफ, अभिषेकलाई कस्तो खालको अभिषेक भन्नुहुन्छ नि, तेलको अभिषेक, पानीको अभिषेक। हालेलुया। प्रिय मण्डली, म तपाईहरूलाई भन्छु बाइबलले के भन्छ। प्रिय मण्डली, एस्केलको तपाईहरू 3 र 6, 36, 36 और 25, 25 को हेर्न सक्नुहुन्छ। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि म तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। हालेलुया। प्रिय मण्डली, तपाईँ उत्पत्तिमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यहाँदेखि कनानमा एउटा बिहेमा दाखरस सिद्धिँदाखेरि पानीलाई माटाको भाँडामा भरेर त्यो पानीलाई छुँदा दाखरस बनाएको हेर्न सक्नुहुन्छ यीशु मसीहले। प्रिय मण्डली, आज पानीमा यति शक्तिशाली छ, मलाई पानीमा आगो भन् भनेर परमेश्वरले भन्नुभएको। त्यही भएर आज जुनै पनि ठाउँमा म पानीमा आगो भनिदिन्छु, येशूको शक्ति र सामर्थ घोषित गर्छु, शुद्ध घोषित गर्छु। अनि पिउँछ त्यो बिमारीले। अनि त्यसको पेटमा भएका ती, तपाईँलाई थाहा छ पेटमा कस्तो हुन्छन्, जसरी एउटा बाँदरले मकै यस्तो च्यापुमा राख्छ अनि रुखमा चढेर कुत्रु खाएर बस्छ। शैतान जब मान्छेको पेटभित्र बस्छ एक ठाउँमा, त्यसले जम्मा गर्छ, के भन्छ, शैतानले त्यसले, दुष्टले त्यसलाई गुड लाउँछ पेटमा। प्रिय मण्डली, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। आज म तपाईँलाई यो केही रोग बिमारको बारेमा भन्छु अनि तपाईहरू पानी अनि तेलको आज खिलाफ बोल्नुहुन्छ। अनि म तपाईहरूलाई यसको विषयमा, अभिषेकको विषयमा आज म तपाईहरूको पास आएको छु यो सानो भिडियो लिएर। अनि त्यहाँनेरि के गर्छ भनेपछि
त्यो दुष्टले चाहिँ त्यहाँनिर भर्दै लान्छ भर्दै लान्छ भर्दै लान्छ। त्यहाँनिर क्यान्सर हुन्छ, एड्स हुन्छ, टिबी हुन्छ, त्यहाँनिर किडनी, मुटु, कलेजो, फोक्सोहरूलाई नोक्सान हुन्छ, आन्द्रा बुढीहरूलाई नोक्सान हुन्छ, त्यहाँनिर क्यान्सरहरू निक्लिन्छ। त्यहाँनिर दुष्टले मृत्युमा लाने किराहरूलाई जन्माउँछ। तपाईँ बाइबल पढ्नु न। बाइबल नपढी किन आज परमेश्वरको अभिषेक, परमेश्वरको काम, अचम्मको कामहरूको खिलाफ बोल्नुहुन्छ? प्रिय मण्डली, म तपाईँहरूलाई के भन्छु, जुन सामरी स्त्रीले नजानेर, जुन यहुदीहरूले नजानेर तपाईँ के भएको छ, फरिसी सदुकी, किन परमेश्वरले बुझ्नेलाई बुझाउनु भयो, नबुझ्नेलाई धिक्कार भन्नुभयो? बाइबल पढ्नुहोस् न। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने, अचम्म र शक्तिशाली काम छैन भने तपाईँहरूको आराधना पनि प्रिय मण्डली स्वर्ग जाँदैन। त्यो आराधना सुन्नै हुन्न। तपाईँहरूसँग चाहिँ परमेश्वर हुनुपर्छ। तपाईँहरूलाई चाहिँ परमेश्वरको शक्ति हुनुपर्छ। तपाईँहरूमा चाहिँ परमेश्वरको त्यो यस लर्ड बलमान योजना हुनुपर्छ। परमेश्वरले तपाईँहरूलाई त्यसै किनेको होइन, तपाईँहरूलाई त्यसै खरिदेको होइन, तपाईँहरूलाई त्यसै सन्तान हुने अधिकार दिएको होइन, तपाईँहरूलाई त्यत्तिकै बोलाएको होइन। प्रिय मण्डली, पानीको खिलाफ आज मान्छे बोल्छन्, तेलको खिलाफ बोल्छन्। म भन्छु नि, तपाईँहरू बाइबल पढ्नु न। यहाँ सुन्नुहोस्, हजुरहरू यहाँ नर्मताको बारेमा भन्नुहुन्छ। धेरै मान्छेहरू क्या, मलाई यस्तो लाग्छ, अनि एकदम टाई, सुट, बुट, कोट, अनि प्यान्ट। मलाई त त्यो के भन्छ, उमेरमा त्यो जरा जरा पायलिया यस्तो खालको त्यो रातभरि डान्सर गर्ने, अनि हरेक किसिमको कपडाहरू लगाएर चाहिँ, सुट बुट लगाएर चाहिँ त्यो उमेरमा के भन्छ, केटीहरूले आँखा लाउने अनि प्रेम बस्ने कहानीहरू जस्तो मलाई त्यो याद आउँछ क्या। आज मान्छेले गर्नुपर्ने आराधना, आज मान्छेलाई परमेश्वरको सामुने दिनुपर्ने आराधना दिन छोडेर, अनि आज पानीबाट यस्तो हुँदैन, तेलबाट हुँदैन। अरे अब्राहम, इसा, याकुबका परमेश्वरले के भन्नुभयो? जहाँ जहाँ तँ टेक्छस् त्यहाँ त्यहाँ म हुन्छु, म भए ठाउँमा आशिष हुन्छ। भूमिले आशिष पाउँछ, माटोले आशिष पाउँछ, थुकले आशिष पाउँछ। यीशु मसीहले थुकबाट आँखा खोलिदिनु भएको छ। पैतालाको माटोबाट आँखामा लिप लगाइदिएपछि आँखा देखिएको छ। अनि यीशुले के भन्नु छ? मैले भन्दा तैँले डबल गर्नेछस् मेरो छोरा, जुन तैँले मेरो वचनलाई विश्वास गरिस् भने। आज तपाईँहरूको वचन, तपाईँहरूको परमेश्वर वचन आत्मा हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ, आत्मा वचन हुनुहुन्छ भने कहाँ हुनुहुन्छ परमेश्वर? अनि आज यस्तो बोल्नुहुन्छ, बाइबलमा पानीमा पवित्र आत्मा उत्रिनु भएको छ। यीशु मसीहले पनि कनानमा बिहेमा दाखरस सिद्धिँदाखेरि पानीलाई छोएर हेरेर परमेश्वरलाई, ए परमेश्वर, लाजरस जसरी मर्दाखेरि एक शब्दमा लाजरस भनेर उँभो फिर्केर हेर्नुभयो स्वर्गतिर, एक शब्द मुख खोल्नु भयो, पिता तपाईँले आफ्नो महिमा हो। आज यो कामहरू दासहरूबाट किन हुन्छ भने म तपाईँहरूलाई त्यो खुलासा गरिदिन चाहन्छु। किन हुन्छ भने प्रिय मण्डली, जब परमेश्वर भित्र हुनुहुन्छ नि दुःख, रोग, बिमार, अघि मैले तपाईँलाई भने नि, शैतानले हरेक जाल झेल गर्छ मान्छेको जीवनमा। एउटा माकुरा, एउटा किराले जालो लगाएको हेर्नुहोस्, त्यसै गरी भित्र जालो बनाउँछ, तपाईँलाई थाहा हुँदैन। अनि किडनी छैन, अनि फोक्सो, अनि कलेज, अनि डक्टर, अनि दबाई, अनि औषधि, परमेश्वरको सामने जान छोडेर तपाईँहरू अर्को दुनियाँमा रमाउँछ। कहाँ परमेश्वरले तपाईँहरूलाई जीवन दिनुहुन्छ? कहाँ उद्धार हुन्छ? जहाँ उद्धार छ त्यहाँ अद्भुत र शक्तिशाली र आश्चर्य कर्महरू, अचम्मको कामहरू हुन्छ। मैले गर्ने होइन, प्रत्येक मण्डलीले भन्नुहोस्, मैले गर्ने होइन, मैले गर्ने होइन, मेरो यहोवाले गर्ने हो ममा रहेर। अनि आज त्यस्तो पानीको हुँदैन रे, रुमालको हुँदैन। मैले लगाएको कपडाबाट अर्कोले लाउँदाखेरि शैतान भाग्छ। मैले लगाउँदा, मैले छुइदिँदाखेरि रुमाल, मैले एउटा कोट खोलेर फ्याँकिदिएँ अनि मेरो छायाबाट शैतान भाग्छ। तपाईँहरूलाई त्यो मनसायिक, त्यो पुरानो व्यवस्था, जुन संस्कारबाट तपाईँहरू जन्मिनु हो त्यहीँ हुनुहुन्छ भने तपाईँहरूको आराधनाले क्रिस्चियन भएर तपाईँहरू स्वर्ग जानुहुन्न। परमेश्वरलाई अधिकार गर्न दिनुहोस्, तपाईँको जीवनमा राज गर्न दिनुहोस्, तपाईँको मण्डलीमा राज गर्न दिनुहोस्, तपाईँको मण्डलीमा राज गर्न दिनुहोस्। यो मात्र नसम्झिनुहोस् तपाईँहरूले।
मलाकीको 3:10 वचन, 10 मास दियाओ, दान भेटी दियाओ, स्वर्गको भण्डार खोल्नेछ अनि तिमीहरूलाई आशिष आउँछ। म कतिलाई भन्छु त्यो वचनलाई तपाईँहरूले विश्वास नगर्नुहोस्, योलाई विश्वास गर्नुहोस्, तपाईँको उद्धार चित्तले दिनुहोस्। 10 मास के हो? 10 मास कसले खानुपर्छ? 10 मास खाने दास परमेश्वरको छोरा कस्तो हुनुपर्छ? बाइबल पढ्नुहोस्, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म। म त्यो 10 मासको बारेमा एक दिन तपाईँहरूलाई खोलेर बताउने छु। मेरो त्यो भाग होइन, तर पनि मलाई त्यो एउटा जोस आएकोमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, प्रिय मण्डली, आज हामी क्रिस्चियन छौँ भने विशेष गरी हामीले बुझ्नुपर्ने र समझ्नुपर्ने, तपाईँहरूलाई थाहा छ यो पूर्वमा एक भागमा मैले प्रार्थना सेवकाई गर्दाखेरि के भयो थाहा छ? रोहित थापाको त्यो गानालाई के भन्दो रहेछन् त्यहाँ पास्टरले थाहा छ? केटा र केटीले लोप परेको गाना अरे। अरे यति अक्कल छैन आज पास्टरहरूको। बाइबल क्लास जानुहुन्छ अनि प्रचार गर्नुहुन्छ, एउटा परमेश्वरलाई लिएर सुसमाचार सुनाएर चेला बनाउनुहुन्छ। यीशु मसीहले मलाई यस्तो व्याकुलको अवस्थामा हात पक्रेर भन्नु, मेरो नाउँमा तैँले मुख खोल, मैले यसरी हात पक्रेको हुन्छु। अनि मुसलमान मान्छेलाई देखाउनु भयो। अनि यो मुसलमान हो, म त क्रिस्चियन हो भन्दाखेरि अनि मुसलमान भएर के भयो त? मेरो सृष्टि भन्नुभयो। अनि त्यहाँदेखि हामी परमेश्वरमा कहाँ के गरी अगाडि बढ्ने? किन हाम्रो मन यीशुमा हुँदैन? किन हाम्रो सोच विचार प्रचार चाहिँ राम्रो हुन्छ? बाइबलले यहाँ बाइबलमा एउटा कुरो भनेको छ, मान्छेले आहा तपाईँलाई थाहा छ गोरु जोत्दाखेरि अर्काको बाली नखाओस् भनेर मला लगाए जस्तो मस्त कोट बुट सुटमा एकदम धैर्यता हेर्दा पनि एकदम परमेश्वर जस्तो देखिएर अनि त्यहाँदेखि मस्त भएर, त्यही भएर त सदुकी धिक्कार फरुसी धिक्कार भनेर प्रभु यीशुले भन्नुभयो त। अनि बिजुलीको 2 सिक्का चाहिँ ग्रहण गर्नुभयो त। तपाईँ हामीले आज बुझिनौँ भने हाम्रो जित्दै के हुन्छ? प्रिय मण्डली, मैले तपाईँहरूलाई मलाई यो चाहिनुपर्ने कुराहरूको बारेमा म तपाईँहरूसँग बोल्दैछु, किनकि मलाई यो बोल्नु छ। किनकि पावलले भन्छन् म बोल्छु, तिमीहरूले पाप नगर, यीशु मसीह मात्र हुनुहुन्छ। कोही मान्छेसँग जानु पर्दैन, प्रभु यीशुको साथ जानुहोस्। तपाईँहरूलाई परमेश्वरले त्यो मन ज्ञान बुद्धि दिएर परमेश्वरको धार्मिकता र राज्यमा कोही क्रिस्चियन भएर स्वर्ग जाँदैन, म च्यालेन्ज दिएर भन्छु। तर परमेश्वरको धार्मिकतालाई, परमेश्वरको वस्त्रलाई पहिनाएर हिँड्यो भने मात्र त्यो कुरो स्वर्ग जान्छ। परमेश्वरको सिद्धान्तमा रहनुपर्छ, परमेश्वरसँग ड्राउनुपर्छ। फिलिपीको पुस्तकले भनेको छ परमेश्वर अन्तिमसम्म नै त्यो आफ्नो प्राण क्रुसमा अन्तिमसम्म परमेश्वरमा अधीनता र आज्ञाकारीमा, पिताको अधीनता र आज्ञाकारीमा भएर उहाँ राजाको राजा हुनुभयो, प्रभुको प्रभु हुनुभयो। तपाईँ पनि यो शरीरमा हुनुहुन्छ, यो दुनियाँमा हुनुहुन्छ। आज तपाईँहरूलाई बाइबल क्लास सिकेर पनि त्यो बाइबल क्लासभित्र किन जान सक्नुहुन्न? म त्यो भन्न चाहन्छु। आज किन जान सक्नुहुन्न? आज बाइबल कस्तो राम्रो दास, धेरै मान्छेहरू मसँग मतलब यसरी देख्दैछु, एकदम सुटबुट हेर्दाखेरि चटक चुटुक, अनि बोल्दैन, इमान्दारले बस्छ, किनकि नर्मता भएको। अरे बाहिरको नर्मता नदेखाउनुहोस्, भित्रको नर्मता परमेश्वरलाई उठाउनुहोस्। परमेश्वरले नबोल्नु भनेको छैन, तपाईँ बोल्नुपर्छ। पहाडहरू हल्लिन्छ, भूकम्प निक्लिन्छ। त्यही भएर मैले सेवकाई गर्दाखेरि मण्डलीलाई थाहा छ भूकम्प आउँछ, म भूकम्प निकाल्छु छोरा भनेर परमेश्वरको आत्माले भन्नुभयो। होइन मैले मात्र थाहा पाएर हुँदैन, यहाँको मान्छेहरूले थाहा पाउनुपर्छ भन्दाखेरि मान्छेहरू चकित भयो। म भविष्यवाणी गर्दै थिएँ, भूकम्प आयो। त्यही भएर म भन्छु प्रिय मण्डली, आज अभिषेकको खिलाफ हामीले बोल्नु हुँदैन। तपाईँ हामी अगर प्रभुको जन हौँ भने, असल हौँ भने, तपाईँ हामी असल आराधना गर्छौँ भने, त्यहाँनिर बाइबल पढेर हेर्नुहोस् त तेलको बारेमा कति ठाउँमा लेखेको छ। अभिषेकको तेलको लागि भोजन संहिताको तपाईँको 23 को हेर्नुहोस्, त्यहाँनिर 5 मा हेर्नुहोस्, हिब्रूको 1 को 9 मा हेर्नुहोस्, अनि 4 र 5 55 को 45 को 7 मा हेर्नुहोस्, भोजन संहिताको 45 को 7 मा, अनि भोजन संहिताको 89 को 20 मा हेर्नुहोस्, मर्कुसको 6 को 13 मा हेर्नुहोस्, 6 को 13 मा, अनि याकुबको 5 को 14 मा हेर्नुहोस्, प्रस्थानको 29 को 7 मा हेर्नुहोस्, प्रस्थानको 40 को 9 मा हेर्नुहोस्, उत्पत्तिको 28 को 18 मा हेर्नुहोस्, प्रस्थानको 25 को 6 मा हेर्नुहोस्, अनि यहाँनिर प्रस्थानको पुस्तकमा हेर्नुहोस्, अनि त्यहाँदेखि यहाँनिर परमेश्वरको कामलाई चाहिँ हेर्नुहोस्, परमेश्वरको अद्भुत कामलाई, अचम्मको कामलाई हेर्नुहोस्। तपाईँलाई थाहा छ आज पानी र तेल भनेको चाहिँ परमेश्वरले औषधिको रूपमा चलाउनु हुँदैछ। आज परमेश्वरको दासले मुख खोल्ने बित्तिकै परमेश्वरको वचनमा शक्ति छ, सामर्थ छ।
प्रिय मण्डली, आज तपाईँलाई थाहा छ यस वचनले परमेश्वरले आज के गर्नुभयो? त्यो आकाशलाई, यो पृथ्वीलाई, यस सृष्टिलाई, यस संसारलाई अनि तपाईँ र मलाई बनायो। आज पृथ्वीमा जति पनि मान्छे छ परमेश्वरको सृष्टि वचनद्वारा बनेको। तपाईँ परमेश्वरसँग हुनुहुन्छ, तपाईँभित्र परमेश्वर हुनुहुन्छ। तपाईँले किन त्यो टाढा हुनुहुन्छ भने आज थाहा छ तपाईँलाई कति म हेर्छु यो के भन्छ जुत्ता लगाएर वेदीमा चढ्नु हुँदैन, आज यो ड्रेस यो अरे ओ लर्ड जिजस, मलाई खालि त्यो पुरानो यादहरू आउँछ। मान्छेहरू किन आज त्यो पुरानो त्यो के भन्छ मिश्राको संस्कारमा जान्छन्, जुन मिश्रा देशबाट इजरायलीहरूलाई निकाले। अनि किन त्यही तपाईँलाई म एउटा वचन भन्छु, प्रस्थानको पुस्तकमा जब होरे पर्वतमा के भन्छ यीशु के भन्छ मूसा परमेश्वरसँग उक्लिनु भएको थियो, अनि त्यही सुन चाँदीहरू इजरायलीहरूले खोलेर बाछालाई मूर्ति बनाएर मेरो प्रभु यही भनेर चढाउँदाखेरि के भयो त्यहाँनिर गएर पढ्नुहोस् तपाईँ। किन त्यहीँ जानुहुन्छ? किन आज भविष्यवक्ता दासको खिलाफ बोल्नुहुन्छ? म छक्क परे। रोहित थापाको गाना ओ केटीले लप पर्दाखेरि गाउने अरे, हालेलुया। परमेश्वर कस्तो महान हुनुहुन्छ। परमेश्वरले तपाईँको यीशुको नाममा तपाईँले जसरी पनि आराधना गर्नुभयो नि यस पृथ्वीमा ग्रहण गर्नुहुन्छ। त्यो चाहिँ याद गर्नुहोस्। तपाईँहरूको घोडीपनले, तपाईँहरूको त्यो अबुझले, तपाईँहरूको त्यो के भन्छ एउटा बाहिरको व्यवस्थाले गर्दाखेरि परमेश्वरको धार्मिकतामा पुग्नदेखि कमजोर नहुनुहोस्। परमेश्वरको धार्मिकतामा पुगेर परमेश्वरको खुड्किलोलाई चढ्न सिक्नुहोस्। प्रिय मण्डली, आज यो अन्तिमको घडी हो। किनकि मैले तपाईँहरूलाई यो जान्नु, जतिले यो भिडियो हेर्नुहुन्छ सेयर गर्नुहोस्, किनकि तपाईँहरूले जान्नुपर्छ। अगर मण्डली जान्नु, हेर्नु जन्मेको एक दिन मर्नको लागि हो। तपाईँलाई म भनौँ, आज एउटा साउदीबाट हिजो मात्र आसामबाट जुन व्यक्ति आज सुई हान्दैछ कोरोनाको, प्रत्येक फ्यामिलीमा पुरा बिमारी छ। अनि मैले भने किन कोरोनाको सुई हानेको? आज म तपाईँहरूलाई भन्छु, के भन्छ प्रकटीकरण 16को 2 अनि 10 11मा गएर पढ्नुहोस् त। जिब्रो चबाउने, घाउ खटिराले यो शरीरबाट यो कपडा छोड्ने अवस्था आउँदैछ। ओ कुनै समयहरू आउँदैछ, त्यतिखेर चाहिँ के को सुई हान्नुहुन्छ? जब तपाईँ चिप्स लाउनुहुन्छ 666 यहाँ निधारमा हान्नुहुन्छ। 13को 18को वचन, प्रकाशको पुस्तक 13को 18को 666। यहाँ धेरै कुराहरू छन्। परमेश्वरतिर फर्किनुहोस् प्रिय मण्डली। प्रकाशको 14को 9 वचन अनुसार परमेश्वरतिर फर्किनुहोस् प्रिय मण्डली। प्रकाशको 14को 9, 13को 18 यहाँ पढ्नु 16, 17, 18। यहाँनिर तपाईँहरू जानिहाल्नुहुन्छ नि किन तपाईँहरू यसरी कमजोर हुनुहुन्छ। मान्छे जन्मेको एक दिन मर्नको लागि म मरेको थिएँ। जुन ठाउँमा, जुन कास्टमा, जुन मेरो धर्ममा म मरेको थिएँ, आज यीशुले मलाई आयु बढाइदिनु भएको छ, मलाई बाँच्न सिकाउनु भएको छ प्रिय मण्डली। अनि तपाईँ हामी किन कमजोर हुने? आज किन कमजोर हुने? किनकि यीशुभित्र हुनु भएन अनि तपाईँ र हाम्रो कमजोरपन हुन्छ। शत्रुले अट्याक गर्छ, शैतानले तपाईँ र हामीलाई भिखारी राखेको छ। तपाईँको घरमा जो बोल्नुहुन्छ नि आज अभिषेकको खिलाफ, तपाईँहरू बोल्नुहुन्छ नि, मन फर्काउनुहोस्। परमेश्वरले अहिले बाँच्दैखेरि तपाईँलाई, त्यही भएर त्यो सदुकी र फरुसीहरूलाई पटक परमेश्वरले फर्काउन कोसिस गर्नुभयो। लाजरसलाई बाहिर निकालेर, बाइबल चाहिँ पढेर त्यसको गहिराइमा जानुहोस् न। लाजरसलाई बाहिर निकालेर चाहिँ किन त्यो इजरायलीहरूको बिचमा परमेश्वरले काम गर्नुभयो? किन यशाया बोल्नुभयो 29को 13, यशायाको 29को 13मा टाउखे आराधनाले नर्क लाँदैछ, आत्मा र सत्यताको आराधना। जब प्रभु यीशु मसीह तपाईँसँग बस्न आउनु भएको हो भने, तपाईँ यीशुको छोरो हो नि छोरी हो भने, प्रिय मण्डली म तपाईँहरूलाई च्यालेन्ज दिएर भन्छु, तपाईँको लगाई खुवाई, तपाईँको पढाइ, तपाईँको रूप, तपाईँको रङ ढङ हेर्नुहुन्न। मैले भन्दैछु नि तपाईँलाई, मेरो फेसबुकमा गएर हेर्नुहोस्। म त्यो भिडियोमा मेरो युट्युबमा पनि हालेको छ, त्यो बडी एकदम जिम गर्ने, एकदम म सलमान खानको जस्तो बडी, ऋतिकको जस्तो आर्म्स, ओ राम्रो राम्रो स्टाइल। अरे त्यो दिन अनि सिक्रेट लिएर केटीहरूको सामने सानपट्टि, म त्यो दिन
म त्यो चाहन्छु प्रिय मण्डली, आत्मा र सत्यताको आराधना खोज्नुहोस्। आत्मा र सत्यताको तपाईँभित्र पवित्र आत्मा हुनुहुन्न भने तपाईँ स्वर्ग जानुहुन्न। पावलले त्यही भएर कोरिन्थीहरूलाई फर्कायो, फर्क मण्डलीलाई। त्यही भएर पावलले यस्तो के अरे सेवकाई गर्नुभएको छ। तपाईँहरू कुनै सेवकाई पावलले के त्यही फर्क मात्र भनेको छ, त्यही बाइबल क्लास टिचिङ मात्र दिएको छ। आज तपाईँहरूलाई थाहा छ, आज तपाईँहरूलाई थाहा छ मैले कति मण्डलीमा मैले यो प्रचार पनि गरेको छु। पहिला अभिषेकी दासलाई, पहिला परमेश्वरको असल दासलाई चाहिँ आदर गर्न सिक्नुहोस्, सम्मान गर्न। एउटा असल दासले तपाईँको घरमा एक गिलास, म च्यालेन्ज दिएर भन्छु, कति घरको ढोका खुलेको छ मैले गरेर टेकेर एक गिलास पानी पिउँदाखेरि। छन् मसँग रिपोर्टहरू। अद्भुत तरिकाले परमेश्वरले बदल्नुहुन्छ, चेन्ज गरिदिनुहुन्छ। हिजै मात्र हरेक ठाउँमा प्रार्थना गरेर तेल पानी खुवाउने बित्तिकै सडिएको शरीरलाई पुरा परमेश्वरले त्यो सिलाङ पानी डक्टरले लगाएर चाहिँ मान्छेलाई एकदम तगाडा बनाए जस्तो एउटा एक थोपा पानी र एक थोपा तेलले चाहिँ त्यसरी चङ्गाइदिएको छ। अनि परमेश्वरको विश्वास मैले नगर्नु, परमेश्वरको शक्तिशाली कामको लागि। अरे तपाईँ घुँडा नटेकिकन त्यो कामलाई विश्वास गर्न सक्नुहुन्न अनि आराधना गर्न सक्नुहुन्न। यीशुले त घुँडा टेक्नु भयो, जो यीशु घुँडा टेक्नै पर्दैन थियो। यसैको पुस्तकमा गएर पढ्नुहोस् त, 53मा के भनेको छ, जुन व्यक्ति स्वर्गबाट मनुष्य भएर जन्मिँदैछ, मनुष्य भएर जुन इन्सान जन्मिँदैछ त्यो चाहिँ परमेश्वर हो, त्यो चाहिँ आत्मा र सत्यताको परमेश्वर हो। त्यसले चाहिँ असल आराधना गर्न आउँदैछ। अनि मान्छेहरूलाई भड्केकाहरूलाई, बिग्रेकाहरूलाई, परमेश्वरको नजरबाट टाढा भएकाहरूलाई जोड्न आउँदैछ। पूर्व पश्चिमबाट निकालेर त्यसलाई चाहिँ परमेश्वरको ठाउँमा लान आउँदैछ। तपाईँ त्यो ध्यान दिनुहोस्। परमेश्वर के हुनुहुन्छ? त्यही परमेश्वरको पुत्र आएर त घुँडा टेक्नुभयो खुनको धारा बगाएर। लुकाको पुस्तक 22मा गएर तपाईँहरू आफै पढ्नुहोस् न। त्यहाँनिर 40 देखि 41, 42, 43, 44 को पढ्नुहोस् न। त्यहाँनिर 43 को पढ्नुहोस् न। त्यहाँनिर लुकाको पुस्तकमा परमेश्वरले के गर्नुभएको छ। हिब्रूको 5 को 1 मा पढ्नुहोस्, त्यहाँनिर 7 मा पढ्नुहोस्। कस्तो व्यक्तिले आज यस पृथ्वीमा त्यो परमेश्वरको काम महिमाको झन्डालाई, त्यो क्रुसको झन्डालाई उठाउँछ। अनि जुन व्यक्तिले सेवा गर्छ त्यसको खुट्टा तान्ने प्रयास नगर्नुहोस्। तपाईँहरूले त्यो अभिषेकलाई खुट्टा तानेर सकिँदैन। अभिषेक भनेको यस्तो चिज हो नि, आत्मा भनेको परमेश्वर भनेको यस्तो चिज हो नि। परमेश्वरको आत्माले लाउन खान, परमेश्वरको आत्मा के हो तपाईँहरूलाई त्यो थाहा नै छैन। त्यही भएर आत्मिक मण्डलमा आराधना गर्नुहोस्। हालेलुया। ओ रिबा सेखे रेबे। त्यही भएर म तपाईँहरूलाई भन्छु आत्मिक मण्डलमा आराधना गर्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँहरूलाई कस्तरी आशिष दिनुहुँदो रहेछ। अरे तपाईँहरू के भन्छ, मला लगाएर गोरु अर्काकोमा जोत्नु लग्दा, खेतमा जोत्नु लाँदाखेरि गोरुले अर्काको खान्छ भनेर मला लगाए जस्तो बाइबल क्लासको इमान्दारिता नदेखाउनुहोस्। आत्मा बाइबल क्लास भित्र हालेर तपाईँको धार्मिकता यीशुलाई लिएर हिँड्नुहोस्। अनि परमेश्वर रिभाइबल हुनुहुन्छ, त्यो धार्मिकता र त्यो बाइबल क्लास खडा गर्नुहोस्। अनि चेला कसरी बन्दो रहेछन्, अनि सेवकाई कसरी हुँदो रहेछ। किन आज अभिषेकको खिलाफ? म त भन्छु प्लिज, अन्तिमको घडी आयो, परमेश्वरतिर फर्किनुहोस्। अभिषेकको खिलाफ नबोल्नुहोस्। अभिषेकको खिलाफ बिल्कुल नबोल्नुहोस् प्लिज। डेन्जर छ। पटक पटक परमेश्वर बोलिरहनु भएको छ। एकदम भयङ्कर आराधनाको खिलाफ नबोल्नुहोस्। जुन आराधना सत्य थियो नि, त्यही भएर अरबीको बुढीले मर भनेर भन्दा पनि त्यो आराधना सत्य थियो र त्यो अरबीलाई नष्ट हुन दिएन। त्यो आराधना सत्य थियो र प्रभु येशू मसीह पनि त्यो अन्तिम प्राणसँग परमेश्वरको अधीनता र आज्ञाकारीमा अगाडि बढे। त्यो आराधना सत्य थियो र दाउद राजालाई पनि शत्रुले छल गरे तर मृत्युमा लान सकेन। त्यो आराधना सत्य थियो र परमेश्वरको आराधना सत्य हुनेको लागि नि कागलाई खडा गरेर राजाको खानाहरू, मन्त्रीको खानाहरू चाहिँ एलियालाई खुवाएको छ। बाइबल पढ्नुहोस् न। और आराधना सत्य, आत्मा र सत्यताको आराधना हुन्छ। जब तपाईँले आत्मा र सत्यताको आराधनालाई खिन्ना गर्नुहुन्छ, दुखाउनुहुन्छ नि, यीशुले के भन्नुभयो? पवित्र आत्मालाई नदुखा, मलाई त दुखाइ तैँले, चोड दिस, मलाई त घाउ दिस, किनकि तेरै पाप र शराबको लागि म क्रुसमा टाँगिएको। मलाई त तैँले थुकी नै राखेछस्, मलाई त तैँले उभ्याइराखेको छ, तर तँसँग हुने पवित्र आत्मालाई नदुखा, क्षमा हुने छैन भनेको छ। समस्या पर्ला फेरि मण्डली। क्रिस्चियन भएर कुनै पनि व्यक्ति क्रिस्चियन भएर बाइबलमा कहाँ लेखेको छ?
यस्तो लेखेको छैन बाइबलमा तँ हिन्दू तँ क्रिस्चियन तँ मुसलमान तँ बुद्धिस्ट यो धर्म त्यो जात लेखेको छैन बाइबलमा। जसले मेरो प्रभु येशूलाई स्वर्गबाट आएको मान्छेको लागि मरेको गाडिएको र तेस्रो दिन जिउँदो भएर पिताको दाहिने हातमा छ उद्धारकर्ता त्यही हो भनेर यहीँबाट मुख खोल्नुहोस् त, अथवा त्यो व्यक्ति मसँग आराधनामा जुटोस् त, त्यतिखेरै परमेश्वरले त्यसलाई तँसँग बोल्नुहुन्छ। मेरो प्रभु बोल्ने हुनुहुन्छ। धेरै मान्छेहरू छन् नयाँ मान्छे भेट्ने बित्तिकै परमेश्वर बोल्नु भएको। परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर सत्य कहाँ कसरी बोल्नुहुन्छ थाहा हुँदैन। धेरैवटा भिडियो छन्, धेरै मान्छेहरू छन्। तपाईँहरू गङ्गाप्रसाद आचार्यको भिडियोलाई हेर्नुहोस्, बोल्नुभन्दा कसरी अचम्मको काम गर्नुहुँदैछ परमेश्वरले, कसरी यस्तो शक्तिशाली कामहरू गरेर देखाउनुहुन्छ। आज म यो पास्टर भयो, त्यो दास भयो, त्यो भविष्यवक्ता भयो, मेरो साथीहरू थुप्रो हुनुहुन्छ। म एकदम बम्बई पुनामा सेवाकाई गर्दाखेरि यो मलाई परमेश्वरको दासहरूद्वारै मलाई रिभाइभल दिएको छ परमेश्वरले। एकदम प्रार्थना गर्छु म। मलाई एउटै कुरो परमेश्वरले सिकाउनु भएको छ, आत्मा र सत्यताको परमेश्वर हुनुहुन्छ अनि आत्मा अनि प्रार्थनाको परमेश्वर हुनुहुन्छ, प्रार्थनाको रिभाइभल हुनुहुन्छ। हामीले सबै गर्नुपर्छ, तर परमेश्वरको कामहरूको लागि बाइबलमा के भनेछ? यीशुले स्याम भनेको छ, आकाश र पृथ्वी टलमलिन्छ, मैले बोलेको एउटा शब्द यो केसको यो केस जति मुनि मात्र बिग्रिँदैन, त्यो पुरा हुन्छ अनि अन्त हुन्छ। परमेश्वर असीमित प्रेम हुनुहुन्छ। अनि तपाईँहरू कहाँ बाइबलमा यो पानीको अभिषेक छैन अरे? कोही मण्डलीमा, हाम्रो मण्डलीमा तेल हामीले युज गर्दैन पास्टर, अनि यस्तो छैन अरे। अरे कुहिएको मान्छे, सडिएको मान्छे, ऊ क्यान्सर आइसोमा राखेको हिजो अस्ति, त्यो पनि यहाँ हो र हैदराबादमा, के भन्छ नै बेङ्गलोरमा, हैदराबादको मान्छे के पो सिंह हो त्यो भाइको नाम, म तपाईँहरूलाई त्यो भिडियो पनि आउँदै, उसको बहिनी उल्टी गरेको त्यो पनि आउँदैछ, म पठाइदिन्छु तपाईँहरूलाई। हेर्नुहोस् र आशिषित हुनु र परमेश्वरतिर फर्किनुहोस्। तिनीहरूले बत्तिसमा पनि लिएको छैन, सिर्फ आइसोमा के भयो, खाएको चिजहरू पनि अनि दिसा पिसाब सब त्यो जाम भयो क्यान्सरले। खोइ कता कता त्यो म जान्दिनँ, त्यो म डक्टर होइन, म डक्टर हुँ यीशुको। यीशुले मलाई डक्टर बनाउनु भएको छ, यीशुले जो भन्नुहुन्छ त्यो काम म गर्छु, अनि त्यो चङ्गाइ यीशुले दिनुहुन्छ मलाई। यीशुले ट्रेनिङ दिनुहुन्छ, म मेरो ट्रेनिङले मेरो मन बुद्धिको डक्टर हुन सक्दिनँ। त्यही भएर मैले त्यो जान्दिनँ चाहिँ भित्रका कुराहरू त्यहाँनिर, अनि पुरा जाम भएर आइसोमा राखेको। मैले त्यो भाइलाई यति भने प्रार्थना गरिदिन्छु, त्यो पानी त्यसको मुखमा हालिदिनु, एक थोपा हुन्छ भनेको हुन्छ। पानी यति प्लास्टिकमा बाँधेर लगेर यति एक थोपा हालेछन्, त्यो तेल प्रार्थना गरिदिन्छु त्यसको निधारमा। आमालाई केही हुँदैन, बाहिर निक्लिन्छ भनेको राति खोइ कति बजे पो भन्दै थियो, त्यो राति बिहानको राति बाहिर निकाल्न अहिले बाहिर हिजो भिडियो कलमा प्रार्थना गरेको छ, त्यो पनि मसँग भिडियो छ। अनि पुरा मसँग बोल्नुभयो, जय मसीह भन्नुभयो, हालेलुया। परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। प्रिय मण्डली, परमेश्वरले आज त्यस्तो बिमारलाई तपाईँहरू डराउनुहुन्छ, तर्सिनुहुन्छ भनेको चाहिँ लाजसलाई हेर्नु त, एस्केलको पुस्तकमा गरेर हेर्नु त, एस्केलद्वारा कसरी हड्डीको बेसीलाई परमेश्वरले आफ्नो सिएना बनाउनु भएको छ। आज तपाईँ हामी जुट्नुपर्छ, खिलाफ बोल्नु हुँदैन, अभिषेकको खिलाफ नबोल्नुहोस्, बरु म त सहयोग गरेर प्रार्थनाबाट हामी अगाडि बढौँनुहोस्। तपाईँले सिकेको बाइबल क्लास नजान्नेहरूलाई सिकाउनुहोस्, सिक्न खोज्नेहरूलाई, अनि अभिषेक पाउनलाई लिनलाई अगाडि बढ्नुहोस्। अभिषेक भनेको यस्तो जन्तु हो, म तपाईँहरूलाई एक दिन सिकाउँछु। अहिले मैले समय छैन, अनि यो अभिषेकको तेल पानीको बारेमा मैले पवित्र आत्मा यस्तो हुनुहुन्छ, यीशु यस्तो हुनुहुन्छ, पवित्र आत्मा यस्तो हुन्छ, अभिषेक यस्तो हुनुहुन्छ, यो चिज हो अभिषेक भन्ने कुरो म तपाईँहरूलाई खुलासा गर्छु। त्यो दिन आएपछि प्रार्थना गर्नुहोस्, एकदम प्रार्थना गर्नुहोस् मेरो सेवकाई मिनिस्ट्रीको लागि। र हामी सबै नेपाली इसाई मण्डलीहरू जुटेर एकता भएर परमेश्वरलाई उचाल्नुपर्छ। परमेश्वरको तँ र मेरो मण्डली नभनौँ, आज मेरो मण्डलीमा नजा, तेरो होइन मेरो भेडा हो, यो हो त्यो भन्नु भनेको त नि तपाईँलाई थाहा छ। अरे मैले त्यो के भन्छ सही गरेर त्यो धामीहरूलाई पक्रेर हिँड्ने हो त्यो भनेको त। यही भएर मलाई यी कुराहरू चाहिँ नसिकाउनुहोस्। त्यही भएर म मान्छे हरेक दासहरूलाई मण्डलीले यही भनिरहेको छु मैले सेवाकाईमा, यो सही यो आलो काँचो बाला डाङ्ग्रे हाम्रो त्यो दाजुभाइहरूले त्यो सही गरेर म के अरे एउटा ढोले भएर हिँडेको, त्यो मतलब के भन्छ हामीसँग उँधौली नाचेर हिँडे जस्तो होइन हाम्रो प्रभु। हाम्रो प्रभु भनेको तपाईँ र हामीलाई एक समान प्रेम गर्नुहुन्छ, न बुढो न भर्खरको न बच्चा। त्यही भएर तपाईँ र हाम्रो प्रभु यस्तो हुनुहुन्छ नि,
तपाईँ हाम्रो यी जति पनि बच्चाहरू भेडाहरू दिएको छ तपाईँहरूले हामीलाई मिलेर सम्हाल्नुपर्छ। धन सम्पत्ति कमाउन दिएको होइन। 10 मास यत्रो यत्रो भण्डार ल्याएर हामीलाई हाम्रो छोराछोरी अमेरिकामा लानु, हामीलाई बिल्डिङ मल अनि 4 व्हिलर गाडीमा राम्रो कोट पॉइन्ट लगाएर स्टाइल हान्न दिएको होइन। यीशुलाई हेर्नुहोस्, 12 चेलालाई हेर्नुहोस्, अनि त्यो पत्रुसलाई के भन्छ त्यो पाउललाई हेर्नुहोस्। त्यही भएर प्रिय मण्डली, अभिषेकले भरिनुहोस्, तपाईँहरूको कस्तो जीवन हुन्छ अनि परमेश्वरतिर फर्किनुहोस्। त्यो अभिषेक, त्यो दास, त्यो सेवक बनाएको परमेश्वरले ती गरिब दुखी अनाथ विधुहरूलाई खुवाएर आफू भोको हुनलाई। हालेलुया। त्यही भएर घुँडा टेकेर उपासको साथ प्रार्थना गर्नुहोस्। स्वर्गको परमेश्वर तपाईँसँग बोलेन छ भने मसँग जुट्नुहोस्। कसरी बोल्नुहुन्न रहेछ, म त्यो परमेश्वरको सेवा गर्छु। जुन परमेश्वर बोल्नुहुन्छ, जुन परमेश्वर सुन्नु हाम्रो आवाजलाई मुन पराउनुहुन्छ, जुन परमेश्वर हामीसँग मित्रता गाँसेर हामीलाई अँगालेर हिँडाउनुहुन्छ, डोर्याउनुहुन्छ। अब्राहम इसाक याकुबको परमेश्वर हामी बसेको ठाउँमा, हामी हिँडेको खाएको ठाउँमा हामीले लाउने र खाने निन्दो खोजी गर्नुहुन्छ, जुटाएर दिनुहुन्छ। एउटा सानो सानो कुरा जुटाउनु भएको छ। जुन ठाउँमा म आज यहाँ सेवकाई गरेर यहाँ सिलगढीमा आइसकेँ, कोरोनाको टाइममा खानलाई आज असल चिज जुटाउनु। एउटा सानो कुरा, एउटा पानीको 20 लिटरको बोतलको जरुरत थियो, मलाई एउटा व्यक्तिले रक्सिया ल्याएर दिएर गइरहेछ। त्यसै भन्नु भने यस्ता साना धेरै कुरा छ। रासनको बारेमा भन्नु भने मलाई यस्तो यस्तो कुराहरू जुटाएर दिनुहुन्छ परमेश्वर। हाम्रो जुटाउने परमेश्वर हुनुहुन्छ परमेश्वर। हाम्रो परमेश्वरले हामीलाई भविष्यवक्ता, दास, प्रेरित, चेला बनाएर अभिषेक गर्नुभएको छ भने प्रिय मण्डली, म च्यालेन्ज दिन्छु, तपाईँहरूले जसरी आराधना गर्नुहुन्छ परमेश्वरको नाउँमा, जब तपाईँहरू 1 2 3 जोडिनुहुन्छ त्यो आराधना सत्य हुन्छ। हालेलुया। त्यही भएर प्रिय मण्डली, म तपाईँहरूलाई के भन्छु भने सबै त पुरानो आज 10-11 वर्ष भयो। रामपुर ठोक्सिलामा जानु न, नगरेको नभोगेको ठाउँै छैन। रामपुर ठोक्सिला, काली खोलामा, उदयपुर नदौडेको ठाउँ छैन। बम्बई, पुना, आज त प्रभुले नि आज त हिरोमाथि हिरो बनाएर दौडाउनु हुँदैछ। कहाँ ओ अस्ति नि गएर भुटानको बोर्डरमा कोरोनाले जानु दिएन, न भुटानमा सेवाकाय खुलेछ, मिजिरामा सेवाकाय खुलेछ। अब यता सिमलातिर, पन्जाबतिर गइयो पोरपरार, यता सिक्किमतिर, दार्जिलिङतिर, सिलगढीतिर, नेपालको कुना काप्चामा। अरे परमेश्वरले के भन्नुभएको छ, तँलाई मैले अभिषेक गरेको, तँलाई मैले मेरो आत्मा हालिदिएको, यसको कारणले यही तेरो घरभित्र बस्नको होइन, यहुदी सामरी मात्र होइन, पृथ्वीको अन्त्यसम्म मैले तँलाई आत्मा हालिदिँदैछु। तैँले बल र शक्ति पाउनेछस् र मेरो नाउँमा शक्तिशाली काम गर्नेछस्, जेल तोड्नेछस्, पानीमा हिँड्नेछस्, आँधी रोक्नेछस्। जेल तोडे छैन पत्रुसले, हेर्नु त जेलमा कस्तो गरी तोडिया छ। त्यही भएर परमेश्वरले भनेको कुराहरूलाई, पाउलको आराधनालाई हेर्नुहोस्, पत्रुसको आराधनालाई हेर्नुहोस्। तपाईँलाई परमेश्वरको हातमा दिनुहोस् र पवित्र आत्माले युज गर्न चाहनुहुन्छ तपाईँलाई। मेरो भनाइ प्रिय मण्डली, म बिन्ती गर्छु, मेरो हात जोडेर मेरो दाजुभाइ, दिदी, बहिनी, जयमुसी हजुरहरूलाई नमस्ते। रिस नउठोस्, फर्किनुहोस्। जब रिस उठ्छ नि त्यो चाहिँ लुसिफरसँग यातना भोग्नुपर्छ। बाइबलमा भनेको छ, के अरे त्यहाँ झुटो भविष्यवक्ता, तपाईँहरू पढ्नुहुन्छ नि सेवक, त्यो नर्क किन बनाएको? नर्क के मान्छेलाई जान? बाइबलमा कहाँ लेखेछ नर्क मान्छेको लागि बनाएको? त्यो दुष्ट शैतानको लागि बनाएको नर्क। तर परमेश्वर स्वर्गबाट किन आउनु भएको? त्यो दुष्ट शैतानको घरमा मेरो सन्तानले बास नगरोस् भनेर। तर मेरो यीशुको आराधना गर्नै मन पराउनु हुँदैन। त्यही शैतानसँग कसरी चिप्किनुहुन्छ, कसरी चिप्किनुहुन्छ? त्यो मनलाई फर्काउनुहोस् न। प्रचार गरेर हुँदैन, मनलाई फर्काउनुपर्छ। आत्मामा परमेश्वरलाई, आत्मा र सत्यताको आराधना म हमेसा हुन्छ। आत्मामा परमेश्वरलाई राख्नुपर्छ। कसरी चिम्किनुहुन्छ म पनि त्यो पनि बताइदिन्छु। एउटा फलाममा चुम्बक चिम्पे जस्तो चिप्किनुहुन्छ। शैतानलाई त्यही स्टोरी मन पर्छ। तपाईँहरूको मस्ताना, तपाईँहरूको दिवाना बनाइदिन्छ उसले। अनि तपाईँहरूलाई त्यही भएर त प्रकाशको पुस्तकमा स्पष्ट लेखेको छ, अन्तिमको समयमा यातना भोग्नु पर्ला, दारा किट्नु पर्ला। यीशुले पनि भन्नुभयो, सुन, त्यो ठुलो ठुलो काम गरेर आइस भनेर हुँदैन। यो चमत्कार, यो भविष्यवाणी, यो अन्य भाषामा खुसी हुन्न। तर परमेश्वरले दिएको कुराहरूमा धन्यवाद दिनुहोस्। कसैले गर्न चाहन्छ भने प्रार्थना गरिदिनुहोस्। म खुसी हुन्न, त्यो परमेश्वरमा जोडिन्छु, नखुसी हुन्छु म। त्यो परमेश्वरसँग अँगालिन, त्यो क्रुसमा बेरिन, उहाँको 39 फड्का हात खुट्टा शिर पाउमा अँगालिन, सिंहासनको अधीनतामा, वचनको आज्ञाकारीमा, वचनको तपाईँहरूलाई म फेरि कुनै दिन यस्तो बाइबल क्लास लिएर आउँदैछु। म बिस्तारै गर्छु यो कुराहरू।
मसँग अब परमेश्वरले जुटाउनुहुन्छ। बाइबल क्लास के रहेछ, पहिला हामीले त्यो आदर त्यो सम्मान हाम्रो दासहरूलाई दिनुपर्छ। दासहरूबाट आदर र सम्मान पाउनु दिनुहुन्छ भने अभिषेकी जनहरूलाई चाहिँ तपाईँले आदर गर्नुहुन्छ भने अभिषेकको नदी हुन्छ। अभिषेकको अब्राहम हेर्नु त, तपाईँलाई एउटा कुरो भन्छु नि, मान्छे पापमा थियो, मान्छे शराबमा थियो, मृत्युमा थियो, किन दास एउटा व्यक्तिलाई परमेश्वरले दास बनाउनु भयो, अभिषेक दिनुभयो, आगोद्वारा बोल्नुभयो। अनि थाहा छ, मह र दुध बग्ने देशमा अब्राहमसँग खाएको करार कोद्वारा पुर्याउनु, मोसेद्वारा इजरायललाई निकाल्नु भयो गुलामी देशबाट। तपाईँलाई कोहीद्वारा परमेश्वरले निकाल्नु भएको छ भने परमेश्वर त्यहाँ आउनु भएको हो त, मान्छेलाई रहेछ नि दिएको त हो। त्यही भएर मान्छेको सेवकाईलाई घृणा नगर्नुहोस्। दास भविष्यवक्ता, बाइबलमा सबैभन्दा पहिलो जन्माको नि परमेश्वरले भविष्यवक्ता अब्राहमलाई, मेरो अब्राहम चाहिँ मेरो छोरो। अनि अब्राहमद्वारा चाहिँ कुन आशिष, उत्पत्ति 12 पढ्नु न गर। अब्राहमलाई शराब भन्नेले शराब पाउनेछ, आशिष भन्नेले आशिष पाउनेछ। हेर्नु न त्यहाँनिर। अनि प्रेरित कहाँ जो निक्ले, मूसालाई हेर्नु त कस्तो प्रेरित बनाउनु भयो परमेश्वरले, कस्तो दास बनाउनु भयो। अरे अचम्म काम हुन्छ, अचम्म काम हुन्छ। तपाईँको इच्छा परमेश्वरमा राख्नुहोस्, परमेश्वरको इच्छा तपाईँमा। यौनाको पुस्तकमा भनेछ त, परमेश्वरलाई भित्र राख्नुहोस् अनि परमेश्वरले तपाईँलाई भित्र राख्नुहुन्छ। मलाई त्यही भएर परमेश्वरले भन्नुभयो, तँ जहाँ हुन्छस् म त्यहाँ हुन्छु। मसँग परमेश्वरले यसरी भन्नुभयो। प्रिय मण्डली, धेरै कुराहरू छ, मैले मसँग बोलेका कुराहरू म तपाईँहरूलाई भन्छु। मैले यस्तो त्यो सिकेको होइन, मेरो प्रभु चाहिँ मसँग हुनुहुन्छ। आज कतिको टिचिङ गर्दा गर्दै मलाई अगुवाई गर्नुहुन्छ। म एकदम प्रार्थना, यति मिठो म भन्दा गुलियो टिचिङ गर्नुहुन्छ, तर के गर्नु, मौरीको स्वभाव छ, फ्यालेकै छैन। टोक्न चिल्न, त्यो अर्थ के हो, लो लालच, यो त्यो निन्दो खोजी, प्रभुले त्यो रुचाउनुहुन्न। परमेश्वर धार्मिकता, यीशुले के भन्नु, मेरो पिता चाहिँ अति पवित्र हुनुहुन्छ, त पवित्र बन। जब पवित्र नबनिकन, यस लर्ड, मान्छे पवित्र नबनिकन, तपाईँको विवेक पवित्र छैन, मन पवित्र छैन, तपाईँको भावना पवित्र छैन, सोच विचार, तपाईँले कल्पना हो जिजस हर पल तपाईँले हो आफ्नो सन्तान, आफ्नो छोराछोरी, आफ्नो के भन्छ मण्डली, आफ्नै छोराछोरी मात्र एकदम अमेरिका, लन्डन, जापान, युएस, उता के भन्छ चाइना, ठुलो ठुलो पदमा सोच्नुहुन्छ भने तपाईँहरूको आराधना त्यहीँ सीमित हुन्छ, सदुकी र फरुसी जस्तो। यीशुले त्यही भएर भन्नुभयो, त्यतिखेर म तेरो कामलाई हेर्दिनँ, मैले मेरो प्रेम तँलाई दिएको छु। त्यो प्रेम तँमा बाहिर निक्लेको थियो कि थिएन, तँमा थियो कि थिएन, त्यो प्रेम त्यो हेर्नुहुन्छ। मान्छेको अगाडि मैले आज यति खाना दिएँ, यति बाँडे, त्यो होइन। यो भित्रको प्रेम यहाँ चाहिन्छ। बाउ र छोरा र बाउ र छोरीको सम्बन्ध चाहिन्छ। प्रिय मण्डली, धन्यवाद तपाईँहरूलाई। यो भिडियो हेरेर आशिषित हुनुहोस्। म तपाईँहरूको बिचमा अचम्मको भिडियोहरू लिएर आउँछु। यो चाहिँ सिर्फ मैले अलिकति बनाएको तपाईँहरूलाई त्यो अभिषेकको खिलाफ तेल पानी। आज म यहाँ छु नि, कुनै कुनै ठाउँमा तपाईँको रोगी बिमारी छ, मेरो नम्बरमा 9021848211 वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। कहीँ पनि हुनुहुन्छ, इन्डियाको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। म प्रार्थना गरिदिन्छु, यहीँबाट बोलिदिन्छु। म सिर्फ यीशुले के भन्नुभयो म बोलिदिन्छु यहीँबाट। मेरो यीशुले त्यहाँ चङ्गाइदिनुहुन्छ। त्यो पवित्र आत्माको आगो शक्ति सामर्थ उत्रिन्छ। अरे आफ्नो दासलाई मोसेसँग आज सिक्नुहोस्। दासहरू भविष्यवक्ता अभिषेकी जनहरूसँग आराधना सिक्नुहोस्। अनि आत्मा र सत्यता मसीहमा जोडिनुहोस्, सिंहासनमा जोडिनुहोस्। अनि तपाईँको राज्य कहाँ रहेछ, तपाईँको स्वर्ग कहाँ रहेछ, तपाईँको त्यो स्थान कहाँ रहेछ थाहा पाइहाल्नुहुन्छ। तपाईँको स्थान भनेको स्वर्ग हो, तपाईँको स्थान भनेको। हालेलुया, जय मसीह। मैले धेरै केही कुराहरू तपाईँ माथि बोले भने, म माथि बोले भने, यो तपाईँ मात्र होइन, म पनि सुध्रिनुपर्छ। म पवित्र छुइनँ, म धर्मी छुइनँ, सबैभन्दा चाहिँ म तुच्छ हुँ, पापी हुँ। यीशुले दिएको कुराहरूमा तपाईँ माइन नगरिदिनुहोस्, परमेश्वरतिर फर्किनुहोस्। तपाईँहरूले पनि मलाई सम्झाउन सक्नुहुन्छ, म पनि तपाईँलाई। हामी कोही ठुलो सानो छैनौँ, एक समान परमेश्वरको सन्तान हौँ। जय मसीह। गल्ती भयो भने क्षमा माग्छु। जय मसीह। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको छ। आमेन। जय मसीह। हालेलुया।